सो यो भिडियो लास्टसम्म हेर्नुस् है त, किन भन्दाखेरि मैले आज ड्रोनबाट प्लेन बनाएको छु। यस, ड्रोनबाट प्लेन। कुरा यो हो कि मेरो साथीले चाहिँ ड्रोन लिएर आएको थियो रिपेयर गर्नको लागि। क्यामेरा हालेर ड्रोन बनाउनु पर्ने छ। ठीक छ नि त, बन्छ नि त। बट मैले खोलेर हेर्दाखेरि त त्यसको दुईटा पंखै रहेनछ। यो त अब पंखा त कहाँबाट खोज्नु हो र। सो मैले चाहिँ 1 वर्ष अगाडि एउटा प्लेन बनाएर राखेको थिएँ, त्यसमै मैले बाँकी दुईटा मोटर हालेर चाहिँ प्लेन बनाइदिएको छु। मैले चाहिँ यहाँनिर ड्रोनकै सामानहरू युज गरेको छु। यसरी उडाएर हेरौँ त्यो भयो ल, चलेन त राजा। उड्यो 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 है त, उड्यो। ओके, फेरि उडाएर हेरौँ त्यो राम्रोसँग उड्दो रहेछ ल। एक्चुअली भन्दाखेरि होइन, मैले फर्स्ट टाइम प्लेन फ्लाइ गराएर देखाएको पनि त्यही ड्रोनकै सामानहरू हालेर बनाएको थिएँ। त्यतिखेर चाहिँ म प्लेन उडाएर देखाउँछु भने यस्तो पागलपन थियो कि मैले चाहिँ ड्रोनकै सामानलाई चाहिँ जुगाड गरेर पुरै प्लेन बनाएर चाहिँ उडाएर देखाएको थिएँ। त्यतिखेर त हाम्रो अब मोटर, प्रोपेलर, ब्याट्रीहरू त्यति सजिलोसँग पाउँथेन है। अझ त्यो बेलामा झन् इन्टरनेटमा यस्तो भिडियो थिरै थिएन कि ड्रोनबाट प्लेन बनाउने भनेर। एक्चुअली मैले यो फ्लाइ गराएर देखाएको चाहिँ 2019 तिर हो। अनि मैले यो स्कुलको साइन्स एक्जिबिसनमा पनि मैले देखाएकै थिएँ। त्यो प्लेन चाहिँ यस्तो मिठो उडेको थियो कि मैले आफ्नै स्कुलको टिचरबाट चाहिँ हेट पाएको थिएँ। लाइक इन्टरनेटको कपी पेस्ट तुक्कामा उडेको ब्ला ब्ला ब्ला। I'm fast.